नमस्कार साथीहरू, आज म तपाईँलाई बिलवारी नगरपालिकाको आधुनिक वेबसाइटको बारेमा केही भन्न गइरहेछु। सर्वप्रथम आफ्नो ब्राउजर खोल्नुहोला। हामी आज बिलवारी नगरपालिकाको आधिकारिक वेबसाइटमा के छ भन्ने कुरा हेर्छु। वेबसाइट खोलेपछि आफ्नो एड्रेस बारमा गएर www.bilwariyumun.gov.np लेखेर आफ्नो केही ब्राउजरमा इन्टर दाबिदिनुहोस्। नेट स्लो भएको कारणले मेरोमा अलिक ढिलो खुलिरहेछ। हेरौँ हाम्रो वेबसाइटमा बेलबारी नगरपालिकाद्वारा के सुविधा दिएको छ। वेबसाइट यसरी डिजाइन गरिएको छ, हामी दुवै इङ्ग्लिस तथा नेपालीमा हेर्न सक्छौँ। जस्तै हामीले इङ्ग्लिसमा क्लिक गऱ्यौँ भने हाम्रो सबै हामी इङ्ग्लिसमा हेर्न सक्छौँ, र नेपालीमा क्लिक गऱ्यौँ भने नेपालीमा। ग्यालरीबाट हामीले अहिलेसम्म भएको कार्यक्रमको फोटोहरू सबै हेर्न सक्छौँ। अनि नोटिस एन्ड इन्फर्मेसन, पब्लिक नोटिस, पब्लिक इन्फर्मेसन, ल, ट्याक्स कति लाग्छ भन्ने कुरा सबै यो वेबसाइटबाट पारदर्शी रूपमा देखाइएको छ। र ई गभर्मेन्ट सर्भिसेस भनेको भाइटल रजिस्ट्रेसन, सोसियल सेक्युरिटी, सिटिजन क्यारेक्टरसिप एप्लिकेसन लेटर, भाइटल रजिस्ट्रेसन, केही कुरा रजिस्टर गर्नुभयो भने अनलाइन, जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अनलाइन, यो अनलाइन घटना दर्ता, हामीले सेवाग्राहीको लागि हामीले केही कुरा घटना भइरहेछ भने हामीले अनलाइन दर्ता गर्न सक्छौँ। र यहाँ लिङ्क्सहरू दिएको छ, जुन यो नेपाल गभर्मेन्टको अलिक महत्त्वपूर्ण वेबसाइटहरू छ। र यहाँ वडा परिपत्र, बजेटहरू, कति बजेट योजना भयो, के भयो, सबै पारदर्शी रूपमा वेबसाइटमा हालिदिएको छ। र निकै राम्रो छ ई गभर्मेन्ट सर्भिसेस। यहाँ हामीले निवेदन फारम आफै डाउनलोड गरेर गर नगरपालिकामा भर्न सक्छौँ। त्यहाँ गएर निवेदन फारम मागिरहनु पर्ने जरुरत छैन। यहाँबाट हामीले यसको पिडिएफ फाइल डाउनलोड गर्न मिल्छ। तपाईँलाई म डाउनलोड गरेर देखाउँछु। जस्तै जन्मदाता निवेदन फारम, यो फारम हामीले वहीँ गएर लिइरहनु पर्ने जरुरत छैन। हामीले भरेर हामीले निवेदन दिन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ जन्मदाता निवेदन अनुसूची फारम .pdf, यसलाई डाउनलोड गर्नुहोला क्लिक गरेर। ओके, हेर्न सक्नुहुन्छ जन्मदर्ताको निवेदन फारम हामी आफैले यहाँबाट निवेदक भएर दिएर भर्न सक्छौँ। यसै गरी थुप्रै सर्भिसहरू हामीलाई यहाँ यो वेबसाइटमा दिएको छ। जस्तै रिपोर्टमा हेर्न सक्नुहुन्छ, यो सर्भिसहरू राम्रो वेबसाइट बनाएर र पारदर्शी रूपमा बेलबारी नगरपालिकाले काम गरिरहेको छ। त्यसको लागि धन्यवाद।